तत्पश्चात परशुराम पश्चात पराशर र मत्स्यगन्धाको पुत्रको रूपमा व्यासदेव प्रकट हुनुभयो र व्यासदेवले के गर्नुभयो 18 महापुराण वेद उपनिषद संहिता महाभारत आदि इतिहास सबैको रचना गर्नुभयो सबै सङ्कलित गरिदिनु भयो र लिखित रूपमा हाम्रा लागि भनेर छोडेर जानुभयो जो हामी न पढ्छौँ न सुन्छौँ न हेर्छौँ न भने टेर्छौँ। व्यासदेवको जीवन हामीले व्यर्थ बनाइदिउँ। उहाँले हाम्रा लागि भनेर एक कलियुगी जीवहरूको मन्द भाग्य मन्द बुद्धि मन्द स्मृति मन्द आयु छ यिनको हित गरौँ भनेर यत्रो धन सम्पत्ति जोड्दै जानुभयो। हामी धनी पिताका कुपुत्र जस्ता भयौँ कपुत जस्ता भयौँ। व्यासदेवले हाम्रा लागि भनेर संरक्षण सम्वर्धन गरेर जम्मा गरेर पुस्तैनी रूपमा हस्तान्तरण गर्दै जानुभएको सम्पत्ति बेचबाच पारेर खायौँ। केही पनि बाँकी छैन। अब अलिअलि बाँकी भएका शास्त्रका यसो 2-4 वटा सद्वचन पनि यसो सुनाउन भनौँ कानमा इयरफोन ठुसेर बस्छौँ। सद्वचन सुन्नै मन लाग्दैन। कथम कदाचित घरमा वृद्ध आमा बुवाले दीप टेलिभिजन लगाइदिइहाल्नु भयो भने जुरुक्क उठेर हिँड्छौँ फन्काएर। गतिलाई कुरा सुन्नु पर्ला कि भन्ने डरले। नत्र त्यत्रो टेलिभिजन प्रति नै द्रोह हुनुपर्ने विद्रोह गर्नुपर्ने जरुरत त केही छैन। तत्पश्चात दशरथ एवं कौशल्या पुत्रका रूपमा भगवान श्री राम सपार्षदो आफ्ना पार्षदहरू सहित आउनुभयो र मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रले के गर्नुभयो हामी सबैले राम कथामा सुनेकै छौँ। बालीसँग मितेरी साइनो गाँसेर सुग्रीव को वध गर्नुभयो सुग्रीवको उद्धार गर्नुभयो। तत्पश्चात रावण कुम्भकर्ण आदि को वध गर्नुभयो। जगत जननी सीता माता को छायालाई जो अपहरण गरेको थियो रावणले फिर्ता ल्याउनुभयो। सेतु बन्द निर्माण गर्नुभयो। त्यही राम सेतु आज पनि श्रीलङ्का र भारतको बीचमा रहेर भगवान रामचन्द्रको त्यस बेलाको कार्य भगवान रामचन्द्रले सीताका लागि गर्नुभएको त्याग तपस्या र पराक्रमको प्रमाण आज पनि त्यो राम सेतु भारत र श्रीलङ्काको बीचमा छ। यस्तो होइन कि अब अपहरण गरेर लगिहाल्यो राम्रै भयो अर्की ल्याउँला। कति बस्ने एउटैसँग। यो समुद्र पारी पुर्याइसकेछ अब कसले फिर्ता ल्याइराखोस्। जबकि वास्तविक सीता त अग्निको शरणमा यतै नै हुनुहुन्थ्यो। लगे पनि छाया नै लगेको हो पो। आफ्नी पत्नीको मर्यादा पुरुषोत्तम त्यसै भनिएको नि आफ्नी पत्नीको छायामाथि पनि परपुरुषको अधिकार जम्न दिनु भएन। यस कारण उहाँ मर्यादा पुरुषोत्तम फिर्ता लिएर आउनुभयो छाया नै मात्र भए पनि। तत्पश्चात स्वयं भगवान श्री कृष्ण लीलाधारी भगवान रसराज पूर्ण पुरुषोत्तम भगवान श्री कृष्ण एवं बलरामका रूपमा प्रकट हुनुभयो र अनेक लीलाहरू गर्नुभयो। एते चाम सकला पुंसम कृष्णस्तु भगवान स्वयं इंद्रादि व्याकुलं लोकम मृदन्ति युगे युगे। एते चांश कला पुंसम श्रीमद् भागवतमा भगवानका 24 अवतारहरूको वर्णन गरे पश्चात यो श्लोक आउँछ जहाँ यते यी सबै च अंश कला पुंसम यी सबै भगवान श्री कृष्णका अंश र कलाहरू हुन्। कृष्णस्तु भगवान स्वयं भगवान कृष्ण स्वयं आदिपुरुष हुनुहुन्छ परम पुरुषोत्तम हुनुहुन्छ।
ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादिर गोविंद सर्व कारण कारणम। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह स्वरूप भगवान श्री कृष्ण परम पुरुष हुनुहुन्छ। सर्व कारण कारणम सबै कारणहरुका पनि आदि कारण भगवान कृष्ण हुनुहुन्छ। गोविन्दमादि पुरुषम तमहम भजामि। ब्रह्माले यस प्रकार प्रार्थना गर्नुहुन्छ कि यस्ता गोविन्द जो आदि पुरुष हुनुहुन्छ तमहम भजामि, म यस्ता भगवान आदि पुरुष गोविन्दको भजन गर्छु। यस प्रकार भगवान कृष्ण एवं बलरामका रूपमा आउनुभयो। जो सम्पूर्ण महाभारत भागवत विष्णु पुराण आदि ग्रन्थहरू अधिकांश उनै भगवान कृष्णका अझ विशेषतः बाल लीला सम्बन्धमा चर्चा, ती बाल लीला भगवानका मधुर लीलाहरूको चर्चा परिचर्चाले भरिएको ग्रन्थ श्रीमद् भागवतमा हामीले भगवानका सम्पूर्ण लीलाहरू श्रवण गरेकै छौँ। तत्पश्चात अब यहाँ भविष्य पुराणमा भविष्यका सम्बन्धमा चर्चा हुन्छ। तत्पश्चात भविष्यमा यत भविष्यन्ति, भविष्यमा के हुन्छ? अहिंसा परधर्मको उपदेश गर्नका लागि, अहिंसा नै परधर्म हो यस्तो उपदेश गर्नका लागि भगवान बुद्ध प्रकट हुनुहुन्छ। र भविष्य पुराणले नै भन्छ भगवान बुद्ध पनि हामीले बुझेका बुद्ध चाहिँ शाक्यमुनि गौतम बुद्ध मात्र हुनुहुन्छ। तर यहाँ 10 प्रकारका बुद्धको बारेमा चर्चा गर्छ। मैत्रेय बुद्धदेखि लिएर साकेत बुद्ध हुँदै शाक्यमुनि बुद्धसम्म। र भगवान बुद्ध प्रकट भएर अहिंसो परधर्म हो, अहिंसा नै परधर्म हो यस्तो प्रचार, यस्तो मतको प्रचार गर्नुहुन्छ भनेर भगवान बुद्धको बारेमा बताउँदै अन्तमा गएर कल्की अवतारको सम्बन्धमा पनि चर्चा गरिएको छ। यहाँ पनि भागवतमा जस्तै यहाँ पनि 24 अवतार भनेर भनिएको छ। 22वटा अवतारको मात्र चर्चा गरेको छ कल्की अवतार समेत गरेर। अरू बाँकी 2 अवतार शास्त्रज्ञ मर्मज्ञ मुनिहरूले सन्तहरूले ऋषिहरूले हंस अवतार अर्थात् भगवानले जो सनकादि कुमारले जब ब्रह्मालाई वेद विषयक प्रसङ्गमा प्रश्न गर्नुहुन्छ त ब्रह्मा अलमल्ले पछाडि भगवानले हंसको स्वरूप ग्रहण गरेर आएर उपदेश दिनुभएको अवतारलाई हंस अवतार भनिन्छ भने हयग्रीव नाम गरेको एउटा दैत्यले जब वेद आदि चोरेर समुद्रमा लिएर गएको थियो त्यस समय भगवानले पनि हयकै स्वरूप धारण गरेर हयग्रीव दानवको वध गरेर वेदलाई पुनः ल्याएर ब्रह्मालाई दिनुहुँदा जो अवतार भयो त्यो अवतारलाई हयग्रीव अवतार भनेर 24 अवतारहरू छन्। अनि कल्की अवतार श्वेत घोडामा हातमा तरवार धारण गर्नुभएका, कलीको अन्त्यमा अब आजबाट करिब 1,26,900 वर्ष 885-86 वर्ष पछाडि भगवान कल्कीको अवतार हुन्छ। हातमा तरवार लिनुभएका, श्वेत घोडामा सेतो घोडामा विष्णु शर्मा नाम गरेका ब्राह्मणको मुखबाट निस्केको शालिग्रामबाट त्यो शालिग्राम फोडेर त्यो शालिग्रामबाट भगवान प्रकट हुनुहुन्छ। यस प्रकार 24 अवतारको चर्चा गर्दै अब ब्राह्म पर्वको अन्तिम अध्यायमा ब्राह्म पर्व श्रवणको महात्म्य पुराणको श्रवणको विधि पुराण तथा पुराणवाचक व्यासको महिमा सम्बन्धमा चर्चा गर्नुहुन्छ। हे राजन सुमन्तोकजी भन्नुहुन्छ भविष्य पुराणको यो प्रथम ब्रह्म पर्व सुन्ने मानव सम्पूर्ण पापबाट मुक्त भएर सहस्र मतलब 1000 अश्वमेध यज्ञ वाजपेय एवं राजसूय यज्ञ सबै तीर्थयात्रा एवं वेदाभ्यास तथा पृथ्वी दान गर्ने फल प्राप्त गर्छ। इतिहास पुराण श्रवणको अतिरिक्त अरू कुनै यस्तो साधन छैन जो साधनबाट सम्पूर्ण पापबाट मुक्ति होस् भनेर भन्नुहुन्छ। इतिहास पुराणाभ्यां तोन्यत् पावननं नृणां येषां श्रवणमात्रेण मुच्यते सर्वकिल्बिषै। विविधा राजशार्दूल शृण्वतामेतफलां किल यथोक्तं नात्र सन्देह पठतां च विशाम्पते। इतिहास पुराणानि
श्रुत्वा भक्त्या विशेषत मोच्यते सर्वपापेभ्यो ब्रह्महत्या दिविर्विभो सायं प्रातस्तथा रात्रौ शुचिर्भूत्वा शृणोति तस्य विष्णुस्तथा रामं तुष्यं शङ्करस्तथा प्रत्युषे भगवन् ब्रह्मा दीनान्ते तुष्यति हरे महादेवस्तथा रात्रौ शृण्वतां तुष्यते विभो। यहाँ शतानिकले महाभारत रामायण एवं पुराणको श्रवण तथा पठन कुन विधानले कसरी गर्नुपर्छ, पुराण वाचकका लक्षणहरू के हुन्, कस्ता व्यक्तिबाट पुराण श्रवण गर्ने र वाचकको विधिवत पूजा गर्नाले के फल प्राप्त हुन्छ, पर्वको समाप्तिमा वाचकलाई के दान दिने, कस प्रकार गर्ने भन्दाखेरि हे राजन, हजुरले इतिहास पुराणका सम्बन्धमा जो प्रश्न गर्नुभयो यो प्रश्नको उत्तर ध्यान दिएर सुन्नुहोला, किनभने सबैका लागि अति आवश्यक छ। हे महाभाव, यस सम्बन्धमा पूर्वकालमा देवगुरु बृहस्पति तथा ब्रह्माजीको बीचमा जो संवाद भएको थियो त्यो संवाद श्रवण गर्नुहोस् भन्नुहुन्छ। मानव विशेष भक्तिपूर्वक इतिहास एवं पुराणको श्रवण गर्नाले ब्रह्म हत्यादि सबै पापबाट मुक्त हुन्छन्, पवित्र भएर बिहान प्रातकालमा, सायंकालमा, बेलुका एवं रात्रिमा र दिनमा जसले पुराणको श्रवण गर्छ त्यस्तो व्यक्तिले ब्रह्मा विष्णु महेश्वर सबैलाई सन्तुष्ट गर्न सक्छ। वाचकको विधान सम्बन्धमा सुन्नुहोस् भनेर पवित्र वस्त्र लगाएर शुद्ध भएर प्रदक्षिणापूर्वक जब वाचक आसनमा बस्छन् तब ती देव स्वरूप हुन्छन्, व्यास स्वरूप हुन्छन्, व्यासका प्रतिनिधि हुन्छन्। आसन धेरै अग्लो पनि हुन हुँदैन, धेरै होचो पनि हुन हुँदैन। वाचकको आसन सदा वन्दनीय हुन्छ। जुन स्थानमा बसेर पुराण आदि सुनाइन्छ, श्रवण गराइन्छ, त्यो स्थान सधैँ वन्दना योग्य हुन्छ। वाचकको जो आसन छ जसलाई व्यासपीठ भनिन्छ, व्यासपीठमा बस्ने व्यक्तिलाई गुरु समान मानेर वाचकको आसनलाई श्रोता, आसनमाथि श्रोता कहिल्यै बस्न हुँदैन। देवताको अर्चना गरेर विशेष रूपले वाचकलाई पूजन गर्नुपर्छ। सबै समागत व्यक्तिहरूको साथमा पुराण ग्रन्थ वाचकलाई प्रदान गरे पश्चात त्यो ग्रन्थ नतमस्तक भएर प्रणाम गरेर शान्त चित्त भएर श्रवण गर्नुपर्छ। ग्रन्थको जो धागो हुन्छ त्यसलाई वासुकी मानिन्छ, ग्रन्थको पत्र भगवान ब्रह्मा एवं अक्षरलाई जनार्दन मानिन्छ, सूत्रलाई शङ्कर मानिन्छ भने ग्रन्थमा भएका हरेक पङ्क्तिहरूलाई सहस्र देवता मानिन्छ। सूत्रको मध्यमा अग्नि एवं सूर्य स्थित रहन्छन् र ग्रन्थको अगाडिको भागमा सबै दिशाहरू अवस्थित रहन्छन्। शङ्कुबाट मेरु हुन्छ भने रिक्त स्थानलाई आकाश मानिन्छ। ग्रन्थको माथि तथा तल रहने काठको जो गाथा हुन्छ, अचेल त काठको हुन्न कागजको हुन्छ, पहिला काठको हुन्थ्यो, त्यो गाथालाई पृथ्वी अनि सूर्य र चन्द्रमाको रूपमा मान्नुपर्छ र पूजन गर्नुपर्छ। यस प्रकार ग्रन्थ सम्पूर्ण रूपमा देवमय छ र देवताहरूबाट पनि पूजित छ। यसकारण आफ्नो कल्याणको कामनाले इतिहास आदि पुराण आदि श्रेष्ठ ग्रन्थहरू आफ्नो घरमा राख्नुपर्छ र विधिपूर्वक पूजन गर्नुपर्छ। ग्रन्थको पूजन गर्नु भनेको फल फुल अनि अक्षता चिनी सबै हालेर ग्रन्थलाई किराले खुवाउनुस्, कुहिएर फाल्नुस् भनेको होइन। पढ्नुस्, बुझ्नुस् र जीवनमा उतार्नुस्। यहाँ त पूजा गर्ने भने पछाडि फेरि हामी अलिकता लगेर मुछेको रातो अबिरले युक्त असिता जुन शरीरमा परो भने त एलर्जी नै हुन्छ। आजकल जुन अबिर पाइन्छ त्यो चाहिँ मुखतिर परो, होलीको दिन एक दिन मुखतिर दल्दै भने 4 दिनसम्म क्रिम दल्नुपर्छ, मुखा भ्यासलिन लगाउनुपर्छ एलर्जी भएर। हो त्यो अबिर लगेर साटसुट अलिकता चामल मुछेर त्यसमा अलिअलि फुल पनि त्यो चामल र अबिर मात्र किताबमा परेर किताब नकुहिएला भन्ने डरले अलिकता फुल पनि राखेर त्यो सँगसँगै बिचमा हालेर सट्ट बन्द गरेर अब 12 वर्ष पछाडि कुम्भ लागेको बेला खोल्ने भनेर हामी राख्ने गर्छौँ, ताकि त्यो 12 वर्षमा कुहिएर सकियोस्, पढ्नु नपरोस्, बुझ्नु नपरोस्, पढ्नेला जान्नेला बुझ्नेला गर्नु पर्ला भन्ने डरले। त्यसरी पूजा गर्ने होइन। पूजा गर्ने भनेको अन्नको पूजा कसरी गर्ने, त्यसलाई यथोचित रूपमा पकाएर भगवानलाई निवेदन गरेर
प्रसाद रूपमा ग्रहण गर्यो भने अन्नको पूजा हुन्छ नि। त्यसै गरी ग्रन्थको पूजा यसलाई यथोचित सम्मान गरेर उच्च आसनमा राखेर हातमुख धोएर शुद्ध पवित्र भएर अध्ययन गऱ्यौँ र त्यसलाई जीवनमा उतार्यौँ भने ग्रन्थको पूजा हुन्छ। इत्थं देवमयं यतत् पुस्तकं देवपूजितं नमस्यं पूजनीयं च गृहे स्थापयं विभूतय। अर्थात् इतिहास पुराण आदि श्रेष्ठ ग्रन्थहरूलाई घरमा राखेर विधिपूर्वक नमस्कार गरेर पूजन गरेर ग्रन्थलाई सम्मान गर्नुपर्छ। वाचक ग्रन्थलाई हातमा लिएर ब्रह्मा व्यास वाल्मीकि विष्णु शिव सूर्य आदिको भक्तिपूर्वक यिनलाई प्रणाम गरेर श्रद्धा समन्वित भएर ओजस्वी स्वरमा अक्षरलाई स्पष्ट उच्चारण गर्दै साथै स्वरले युक्त यथासमय यथोचित रस एवं भाव प्रकट गर्दै ग्रन्थको पाठ गर्नुपर्छ। व्यासले कसरी गर्नुपर्छ? यस प्रकार वाचकको मुखबाट जो श्रोता नियमित श्रद्धापूर्वक इतिहास पुराण एवं रामचरित आदिलाई सुन्छन्, भगवान श्री रामको चरित्र आदिलाई सुन्छन्, सबै फल प्राप्त गरेर सम्पूर्ण भय रोग आदिबाट मुक्त भएर विपुल पुण्य प्राप्त गरेर भगवानको उत्तम एवं अद्भुत स्थान प्राप्त गर्छन्। श्रोताले स्नान आदिबाट पवित्र भएर वाचकलाई प्रणाम गरेर सम्मुख आसनमा बसेर वाणीलाई संयमित भएर एकदम विनम्र भावले श्रवण गर्नुपर्छ। व्यासरो वाचकलाई नमस्कार गरेर संशय बिना अरू कुनै गफगाफ नगरिकन, यो विशेष कुरो छ, यहाँ अरू कुनै गफगाफ नगरिकन कथा सुन्नुपर्छ भनेर भनेको छ। हाम्रो चाहिँ ठुलो समस्या के छ भन्दा फेरि कथामा गए पछाडि कहाँ के कुरा याद आउँछन्, के कुरा याद आउँछन्, जीवनभरि वर्षभरि गर्नु नपरेका गफ कथामा पुगेपछि याद आउँछन्। बत्ती काट्नेदेखि लिएर जुम्रा केलाउनीसम्म, कसको पाडो जन्म्यो कसको बाछी जन्म्योसम्म, कसका घरा टोइलेट कता फर्काएर बनाएर धारा कतापट्टि कुन हार्डवेयरबाट ल्याएर हालेसम्म भन्ने कुरो कथामा गएपछि याद आउँछ। छेउकालाई त्यति नसुनाइन्जेल त्यो कथाको पुण्य लाभ नै हुँदैन कि भनेर सुनाउँछौँ। यस सम्बन्धमा सन्तहरूको मुखबाट एउटा प्रसङ्ग सुनेको थिएँ। कथामा 3 प्रकारका व्यक्तिहरू उपस्थित हुन्छन् रे। टेलिभिजनको अगाडि बस्ने श्रोताहरू कस्ता हुन्छन् थाहा भएन, सायद टिभी खोलेर हेरेर भनेपछि पक्का कथा सुन्न नै हेर्छन्, तर प्रत्यक्ष उपस्थित हुने श्रोताहरू चाहिँ 3 प्रकारका हुन्छन्। एक प्रकारका श्रोता कथामा आउनसाथ सुत्दिहाल्छन्, ब्यालेन्स मिलाएर कतापट्टि हात राख्दाखेरि शरीरलाई आराम हुन्छ, त्यता हात राखेर आँखा चिम्लेर निदाइदिइहाल्छन्। जतिखेर जयध्वनि गर्ने बेला हुन्छ सबभन्दा अगाडि जय भन्छन्, झल्यास भएर ए मेरो पालो आछ कि आ भनेर। अर्का हुन्छन् सरोता, सरोता भने त्यो सुपारी काट्नेलाई सरोता भन्छ। किटिक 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 आवाज निकाले न आफू सुन्छन् न अरूलाई सुन्न दिन्छन्। अचल कथामा सबभन्दा ज्यादा सरोताहरूको चाहिँ आगमन हुने गर्छ। तत्पश्चात श्रोता हुन्छन् जो सुन्नै आउँछन्, तर ती सरोता र श्रोताहरूले त्यो श्रोतालाई पनि सुन्न दिन्नन्। तिनलाई चुप लागेन भन्दा भन्दै कथाको प्रसङ्ग सिद्धिन्छ। यस प्रकार कथामा हल्ला चाहिँ गर्नु हुन्न। हेर्नु, सारा काम छोडेर पुण्य भक्ति धर्मका लागि आएको, त्यहाँ आइसके पछाडि सबै थोक बिर्सिन्छ, के का लागि आएको उद्देश्य बिर्सिन्छ। र यस प्रकार हे नृपश्रेष्ठ, वेदका श्रुतिहरूले के भन्छन् त भन्दा चतुर्णमिह वर्णानां नान्यो वन्दो प्रचक्षते व्यासादृतिं नृपश्रेष्ठं इतियं वैदिकी स्तुति। तस्मात् सर्वप्रयत्नेन पूजयद्वाचकं सदा स गुरु स पिता माता स बन्धु ससुरेतया। हे नृपश्रेष्ठ, वेदको श्रुति आदि स्मृतिले के भन्छन् भन्दा व्यास 4 वर्णका लागि पूजनीय छन् र व्यासको अतिरिक्त कोही बन्धु छैनन् संसारमा। हजुरहरूले याद गर्नुभएको होला,
कथा व्यास जो हुन्छन् व्यास आसनमा चढे पछाडि तिनले सत्य कुरै मात्र बोल्छन्, सबको हितकै बारेमा मात्र बोल्छन्। त्यसकारण व्यास समान बन्धु र सुहृद संसारमा कोही पनि छैनन्। सबैले स्वार्थ प्रेरित भएर उपदेश दिने गर्छन्। व्यास मात्र यस्ता हुन् जसको आफ्नो स्वार्थ हुन्न। सायद श्रोता धेरै हुने भएर पनि होला कि तिनले सधैँ जगत हितकै लागि मात्र बोल्छन्। तस्मात् सर्व प्रयत्नेन पूजयेद् वाचकं सदा स गुरु स पिता माता स बन्धु स सुहृद तथा। भली भाँति प्रयत्नशील रहेर वाचक कथा व्यासको सधैँ पूजा गर्नुपर्छ, किनभने सगुरु तिनै गुरु हुन्, स पिता माता स तिनै पिता पनि हुन् माता पनि हुन्, स बन्धु स सुहृद तथा। व्यास जस्ता बन्धु एवं मित्र पनि कोही प्राप्त हुँदैनन्। हे नृप शार्दूल, निखिल ब्रह्माण्डका लागि वाचक कस प्रकार पूजनीय छन् त भन्दा जसरी इत्थं पूज्य सदा व्यास श्रेयोर्थम प्रथमं नृप भर्ता पूज्यथा स्त्रीणां सर्वासां वै महीपते श्रवणाकाणां तथा राजन् वाचक पूज्य उच्यते उपाध्यायस्तु शिष्याणां यथा भागवतो हरि शौराणां च यथा भानु शैवानां शंकरो यथा वाचकस्तु तथा पूज्यम श्रावकाणां नराधिप। कस प्रकार पूज्य छन् भन्दा जस प्रकार स्त्रीहरूका लागि प्राणवल्लभ अर्थात् आफ्ना पति पूज्य छन्, जस प्रकार शिष्यहरूका लागि उपाध्याय पूज्य छन्, जस प्रकार यथा भागवतो हरि वैष्णवहरूका लागि विष्णु पूज्य छन्। सौरणाम छ यथा भानु, जसरी सौर्यहरूको लागि सूर्य पूजित छन्। शैवानाम शंकरो नरा शंकरो यथा, जसरी शैवहरूका लागि शंकर पूज्य छन्, उसै गरी समस्त जगतका लागि व्यास पूज्य छन्। श्रोताहरूका लागि व्यास परम पूज्य छन्। र यदि कथा व्यासलाई यस प्रकार पूजन गरेर भक्तिपूर्वक सुनिन्न भने कि कथावाचक जो व्यास छन् तिनलाई जसरी विष्णु भक्तले विष्णुको पूजा गर्छन्, शैवले शंकरको पूजा गर्छन्, शौर्यले सूर्यको पूजा गर्छन्, शिष्यले गुरुको पूजा गर्छन्, त्यही हिसाबमा यदि श्रोताहरूले व्यासको सम्मान गर्दैनन् भने कृत्वावमानमथ तै प्राप्यते यत् फलं नृप ब्राह्मणाद्धै समस्तैश्च तच्छृणुष्वो वरानन। शूद्रत्वं ब्राह्मणो याति क्षत्रियो याति काकतां जायते च तथा वैश्य शूद्रस्य चाण्डालतां व्रजेत्। शूद्रत्वं ब्राह्मणो याति, कि ब्राह्मणले यदि आफूलाई ब्राह्मण मानेर व्यासको यथोचित सम्मान गर्दैनन्, आफूलाई ब्राह्मण कहलाउनेहरूले भने ब्राह्मण शूद्रत्वं ब्राह्मणो याति, त्यस्ता ब्राह्मणहरू तत्क्षण शूद्र हुन्छन्। क्षेत्रियो याति काकतां, क्षेत्रीयहरू चाहिँ काग हुन्छन्।